बुवा मम्मीको धेरै याद आएको छ छ नरिसाउनु होला म देखि भन्नु भनेको तपाईँसँग अझै पनि त्यति खुसी हुनुहुन्न परिवार भन्ने खुसी त हुनुहुन्छ के गर्नु समाजमा बसेपछि समाजको पनि त उहाँहरूलाई डर भोग्छ नि बाबा मम्मी पनि बुढाबुढी हुनुभयो घरमा सपोर्ट गर्ने मान्छे कोही हुनुहुन्न नि त भाइहरू मात्र हुनुहुन्छ अब दाईहरू मात्र भएको भए पनि त उहाँहरूलाई यसो सल्लाह हौसला दिने मान्छे हुन्थ्यो नि त त्यही भएर बुढाबुढी भइसक्नु भयो त्यही भएर नि अब समाजले अब बुढाबुढी भइसक्यो घरमा कोही छैन नराम्रो गर्ने हो कि भनेर उहाँहरूलाई धेरै त्यस्तो ऊ हुन्छ नि त दाजुभाइबाटै अलग हुने हो कि भनेर उहाँहरूलाई त्यस्तो हुन्छ नि त अनि त्यही भएर नि अहिलेसम्म मलाई बोलाउनु सक्नु भएको होइन उहाँहरूको चित्त दुखाइ छ आफ्नो समाजमा आफ्नो जातमा गइन छोरी होइन आफ्नो समुदायमा गइन अरू जातमा गएकी छ भन्ने चित्त दुखाइ छ यसमा खासै त्यस्तो गुनासो चाहिँ केही पनि छैन उहाँहरूले ठिक छ जहिले उहाँहरूलाई ठिक लाग्छ जहिले चाहिँ होइन यो मैले स्वीकार्नै पर्छ मैले समाज भनेर मैले यो जात भनेर होइन भेदभाव गरेर बस्नु हुँदैन मेरै छोरी ज्वाइँ हुन् भनेर जहिले स्वीकार्नुहुन्छ जहिले बोलाउनुहुन्छ म त्यही प्रतीक्षामा बस्छु त्यही नै आशा छ मलाई होइन उहाँहरूले कहिले बोलाउनुहुन्छ भन्ने मात्रै आशा छ ठिकै छ बोलाउँदै बोलाउँदिनँ भने पनि मेरो त्यसमा गुनासो केही पनि छैन आफ्नै जातमा आफ्नै समुदायमा यो कुराको छ भने अरूलाई चाहिँ बुझाउन सकिँदैन क्या त्यही भएर मैले यो कुरामा धेरै बोल्न चाहिनँ मलाई त्यस्तो चाहिँ मलाई चाहिँ अरू कास्ट आफ्नो कास्ट त्यो त्यस्तो केही लाग्दैन दलित होइन जनवर्ग त्यस्तो केही पनि लाग्दैन सबैजना मान्छे हो होइन मान्छे भएपछि मन मिल्नु पऱ्यो जीवनमा साथ दिने खालको हुनु पऱ्यो जस्तो लाग्थ्यो कि जे जस्तो भयो भने आफ्नो देशबाहेक अरू देशमा गएर दुःख नगरौँ भन्ने जस्तो लाग्थ्यो पहिलेदेखि नै अनि यो बिचमा तर धेरै कामहरू गर्दाखेरि असफल भएपछि अब अन्तिम उपाय भनेको त विदेशतिरै हो कि जस्तो पनि लाग्न थाल्यो हिसाबले ठिक छ एकचोटि बाहिर पनि पुगेर आउँछु अब भनेर गल्फ कन्ट्री मैले ट्राई गरेको थिएँ दुबईको लागि युएको लागि ट्राई गरेको थिएँ सफल पनि भयो गएँ तर वहाँ पुगेपछि त्यस्तै अब कोरोनाको टाइम थियो त्यो बेलामा नेपाल आउनु पऱ्यो दुबई पुगेर नै फर्किनु भयो काम गर्नु हजुर दुबई पुगेर लगभग त्यहाँनिर अराउन्ड त्यस्तै 45 days 45 days जति बसेँ 45 days पछाडि नेपालै फर्किनु नै पऱ्यो मिडियाले तपाईँलाई यो 16-17 days आधा करोडको मालिक बनाए एकदमै मिडियाबाट नै भयो यो कुरा चाहिँ यो ठाउँसम्म पुग्न सकिन्छ जस्तो लागेको थिएन उहाँ दिदीहरूले सहयोग गरेर यो ठाउँमा आइपुगेको छ अब योभन्दा राम्रो हुँदै जाओस् भन्न चाहन्छु तपाईँले बढी मन पराउनु भएको थियो कि सङ्गीताजीले दुवैजनाले एकजनाले राखेको प्रस्ताव चाहिँ त्यस्तो भएन दुवैजना कुरा गर्दै गयो कुरा गर्दै गएपछि अब त्यो मन मिलेको नै पत्तै भएन कि भनेको कसैले प्रस्ताव प्रेम प्रस्ताव राख्यो होइन अब जस मन पऱ्यो दुवैजनालाई मन पऱ्यो माया लाग्यो हेर्दाखेरि होइन माया लाग्यो अब फर्स्ट सुरु देख्दाखेरि नै अब जीवन बिताउने चाहिँ ऊसँगै हो कि जस्तो पनि लाग्यो मलाई होइन त्यस्तो पनि लाग्यो त्यो हेर्दाखेरि अब कुरा गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि एकदम मन मिल्यो त्यही भएर दुवैजना सहमतिमै बिहे गऱ्यौँ कलेज पढ्ने साथीहरू पनि थियो धेरैजना उहाँलाई चिन्नुहुन्थ्यो अनि मैले चाहिँ प्रायः उहाँ भनेर ढाँटेरै बोल्थेँ कि साथीहरूलाई अनि बिहे गरिसकेपछि थाहा भयो अनि किन ढाँटेको यसरी भन्थ्यो कि अनि अब ढाँटेन भने त तिमीहरूले फेरि मैले त्यस्तै भन्थेँ घरमा कुरा लाउला तिमीहरूले फेरि हामीलाई एक हुन नदिएला त्यही भएर मैले तिमीहरूलाई ढाँटेको थियो भन्थेँ कि मैले अनि केही छैन राम्रो होस् अब राम्रो गरी खाऊ भन्नुहुन्थ्यो त्यस्तो नराम्रो त केही भन्दैन थियो साथीहरूले अब सानी अब मिलेर व्यवसाय सुरु गरेका छौँ होइन मिलेर साथ दिए एकअर्कालाई सपोर्ट गरेर काम गर्नुपर्छ दिदीहरूको विश्वासलाई टुट्न दिनु हुँदैन अविश्वासको अविश्वास विश्वासघाती काम गर्नु हुँदैन सानी मिलेर गर्नुपर्छ हुन्छ वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ सबै खबर सबैका लागि लालीगुराज डट कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ म कमल सरगम म यति बेला दिल्ली बजारमा छु हामीले
टिकटक अनि विभिन्न क्षेत्रमा विशेषतः सामाजिक सञ्जालमा एकदम धेरै मन पराएको एउटा जोडी हो रमेश र संगीताको. उहाँहरूको अन्तर्जातीय विवाह भएको त तपाईँ हामीले अन्तर्वार्ताहरूमा पनि हेर्दै आएका हौँ. खरो मिडियाले लिएको उक्त अन्तर्वार्ता पश्चात आम दर्शकले उहाँहरूको जोडीलाई असाध्यै रुचाउनु भयो. र एउटा खुसीको खबर चाहिँ के हो भने उहाँहरूको अन्तर्वार्ता पश्चात भर्खरै मात्र नयाँ पसल खोलिएको छ. झन्डै आधा करोड लगानीमा यो नयाँ पसल खोलिएको हो र यो पसलमा चाहिँ उहाँहरू आफै यति बेला चाहिँ रहनु भएको छ. र आज चाहिँ यो झन्डै एक दुई हप्तापछिको प्रगति भनौँ, यो एक महिना पनि भएको छैन, र यो सफलता दिए उहाँहरूलाई यति धेरै थप ऊर्जा दिएको छ कि हामीलाई पनि उत्साहित बनाएको छ. र उहाँहरूको पसलमा बसेर आज चाहिँ उहाँहरूको धेरै सङ्घर्षका कुराहरू जोड्नेछौँ. र यो सफलता प्राप्त गर्दै गर्दा उहाँहरूलाई सफलतामा पुर्याउनु हुने व्यक्तिहरूसँग पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ. श्रृङ्खला अन्तिम समय हेर्नु होला र हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ वेबसर्फले फास्ट इन्टरनेट केबल टिभीको लागि. वेबसर्फर तपाईँ हाम्रो कुराकानीमा सँगै प्रायोजनमा साथ दिएको छ. वैदिक आयुर्वेद सेवा पाले ठ्याङ्ला फाँटके तपाईँले भन्दै लाग्छु कुराकानीतर्फ. रमेश सङ्गीता दुवैजनालाई स्वागत छ लालीगुराश. हजुर नमस्ते. नमस्ते. रमेशबाटै सुरु गरौँ. अगाडिका केही अन्तर्वार्ताहरू हेर्दाखेरि तपाईँहरूका बारेमा धेरैले बुझ्ने मौका पाउनु भएको थियो र आज तपाईँहरू पूर्ण रूपमा एउटा पसलको मालिक हुनुभएको छ, होइन? टिकटकमा दर्शकहरूको माया पाइरहँदा र यसरी व्यवसाय सुरु गर्दै गर्दाखेरिको फरक त थोरै छ. फरक खासै त्यस्तो फरक चाहिँ छैन. टिकटकमा माया गर्नेले पनि व्यवसायमा चाहिँ माया गर्नुहुन्न भन्ने चाहिँ हुँदैन, होइन? व्यवसाय सुरु गर्दा चाहिँ माया गर्नुहुन्न, टिकटक बनाउँदा मात्रै माया गर्ने भन्ने कुरो चाहिँ हुँदैन. टिकटक बनाउँदा जति माया गर्नुहुन्छ, मैले एउटा व्यवसाय सुरु गर्दाखेरि झन् सपोर्ट गर्ने हिसाबले माया गर्नुहुन्छ भन्ने विश्वास मलाई छ. यो सम्बन्धी तपाईँलाई ज्ञान थियो पहिला कपडाहरूसँग चाहिँ? यस्तो हो, सबै कुराको ज्ञान बिस्तारी बिस्तारी हुँदै जान्छ. काम गर्दै गएपछि ज्ञान बढ्दै जान्छ. यो कुराको चाहिँ ज्ञान त्यति धेरै बेसिक नलेजहरू चाहिँ थियो, त्यति धेरै कुराहरू चाहिँ मलाई थाहा थिएन. अब गर्दै जाँदाखेरि अहिले लगभग 15-20 दिनको अन्तरालमा प्रायः सबै कुराहरू नै थाहा भइसक्यो भन्दा हुन्छ. सङ्गीताजीलाई एउटा प्रश्न गर्छु, तपाईँहरू दुईजनाको भेट चाहिँ कसरी भएको थियो? हुन त अगाडिका अन्तर्वार्ताहरूलाई दर्शकहरूसँग परिचित नै छ, तर हाम्रा दर्शकहरूलाई अलिकति नौलो पनि हुनसक्छ. हाम्रो चाहिँ कसरी भेट भयो भने कलेज पढ्ने क्रममा चाहिँ हाम्रो भेट भयो. त्यसै गरी अनि बोल्दा बोल्दै लभ पऱ्यो. त्यसपछि हाम्रो बिहे गर्ने पनि कुरा भयो अनि हामीले बिहे गऱ्यौँ. तपाईँहरूको विवाहको कुरा एउटा रोचक के लाग्यो भने, म यहाँ आउँदै गर्दा तपाईँको बुवा मम्मी पनि यहाँ हुनुहुन्छ, होइन? आज हुनुहुन्छ, होइन? आउनु भएको छ. ए, तपाईँको बुवा मम्मी मात्र हुनुहुन्छ, तपाईँको आउनु भएको छ? छैन, आउनु भएको छैन. मेरो स्वीकार्नु भएको छैन तपाईँहरूलाई? छैन, हजुर. तपाईँकोबाट चाहिँ स्वीकार छैन. आज यो पसल खोल्दैछ भन्ने चाहिँ तपाईँको बुवा मम्मीलाई थाहा छ? थाहा छ. के भन्नुभएको छ? खुसी हुनुहुन्छ बुवा मम्मी. अब छोरीलाई देख्न नपाए पनि छोरीको उन्नति प्रगति भएको सुन्न पाएदेखि हामीलाई त्यही खुसी छ भन्नुहुन्छ. अनि अब चाहिँ स्वीकार्छु त्यस्ता कुराहरू चाहिँ गर्नुभएको छ? अब गाउँतिर हुनुहुन्छ, त्यस्तो अब इन्टरभ्यूहरू त हेर्नु भएको छैन. अनि तैपनि अब मम्मीले चाहिँ त्यस्तो नराम्रो केही भन्नुहुन्न, बाबाले नि भन्नुहुन्न भन्न त. अब गाउँठाउँमा समाजमा बसेपछि दाजुभाइसँग बसेपछि उहाँहरूको पनि त ख्याल गर्नु पऱ्यो. त्यही भएर अब पछि अब के हुन्छ भन्नुहुन्छ है. पछि जाँदा न आउनु पाउँछ कि माइत भन्नुहुन्छ. अहिले चाहिँ माइत आउनु पाइँदैन भन्ने टाइपको पाइँदैन नि त भन्नुहुन्न. अब त्यस्तो भन्नुहुन्न, पाइँदैन नि त भन्नुहुन्न. अब माया लाग्छ, जतिवटा छोराछोरी सन्तान भए पनि हामीलाई उति नै माया छ. अब हामीले नराम्रो भन्न पाइँदैन, तेरो राम्रो भएको देख्न पाइस् त्यही खुसी छ भन्नुहुन्छ कि. जस्तो यति धेरै प्रगति हुँदा पनि आफ्नो परिवारसँग चाहिँ खुलेर आफ्नो चाहिँ सँगै हुन नपाउँदा चाहिँ कतिको आफूलाई नमजा लाग्दो रहेछ? नराम्रो लाग्छ नि. अब आफ्नो बुवा मम्मी साथमा हुनुहुन्न, त्यही नराम्रो लाग्छ. अब रमेशजीको बुवा मम्मी यहीँ हुनुहुन्छ तपाईँको? हजुर. के भन्नुहुन्छ? बुवा मम्मीको धेरै याद आएको छ, नरिसाउनु होला मदेखि भन्नु. भनेको तपाईँसँग अझै पनि त्यति खुसी हुनुहुन्न परिवार भन्ने? खुसी त हुनुहुन्छ, के गर्नु समाजमा बसेपछि समाजको पनि त उहाँहरूलाई डर भोग्छ नि.
समाज भन्दा ठुलो त छोरी हो नि त हैन अब बाबा मम्मी पनि बुढा बुढी हुनुभयो घरमा सपोर्ट गर्ने मान्छे कोही हुनुहुन्न नि त भाइहरू मात्र हुनुहुन्छ अब दाइहरू मात्र भएको भए पनि त उहाँहरूलाई यसो सल्लाह हौसला दिने मान्छे हुन्थ्यो नि त त्यही भएर बुढाबुढी भइसक्नु भयो त्यही भएर नि अब समाजले अब बुढाबुढी भइसक्यो घरमा कोही छैन नराम्रो गर्ने हो कि भनेर उहाँहरूलाई धेरै त्यस्तो ऊ हुन्छ नि त दाजुभाइबाटै अलग हुने हो कि भनेर उहाँहरूलाई त्यस्तो हुन्छ नि त अनि त्यही भएर नि अहिलेसम्म मलाई बोलाउनु सक्नु भएको होइन अब माया त जति भयो नि भइहाल्छ आफ्नो छोरीको सन्तानको उहाँहरूलाई एकदमै इमोसनल पनि हुनुभयो होइन रमेशजीले चाहिँ यो विषयलाई कसरी लिनुहुन्छ अब यो विषयमा मैले अब खरो मिडिया अन्तर्गत पनि भनिसकेको छु धेरै कुराहरू सबैजनाले थाहा पाइसक्नु भएको छ होइन अब यस्तो उहाँहरूले चाहिँ छोरीले गल्ती गर्यो भनेर सोच्नुभएको छ तर छोरीले ठिकै छ उहाँहरूलाई चित्त पनि दुख्छ एउटा आफूले सानैदेखि जन्माएर हुर्काएर बढाएको छोरीलाई भोलि गएर मैले पढाएर यो गरिदियोस् छोरीले त्यो गरिदियोस् बुवा आमाको नामलाई अझ धेरै उन्नति प्रगतिको बाटोतिर लैजाओस् भन्ने लाग्छ होइन अनि जसले पनि जसको पनि बुवा आमाले आफ्नो छोराछोरीले राम्रो नै गरोस् भन्ने चाहनुहुन्छ अब ठिकै छ उहाँहरूको चित्त दुखाइ छ आफ्नो समाजमा आफ्नो जातमा गइन छोरी होइन आफ्नो समुदायमा गइन अरू जातमा गएकी छ भन्ने चित्त दुखाइ छ यसमा खासै त्यस्तो गुनासो चाहिँ केही पनि छैन उहाँहरूले ठिक छ जहिले उहाँहरूलाई ठिक लाग्छ जहिले चाहिँ होइन यो मैले स्वीकार्नै पर्छ मैले समाज भनेर मैले यो जात भनेर होइन भेदभाव गरेर बस्नु हुँदैन मेरै छोरी ज्वाइँ हुन् भनेर जहिले स्वीकार्नुहुन्छ जहिले बोलाउनुहुन्छ म त्यही प्रतीक्षामा बस्छु त्यही नै आशा छ मलाई होइन उहाँहरूले कहिले बोलाउनुहुन्छ भन्ने मात्रै आशा छ ठिकै छ बोलाउँदै बोलाउँदिनँ भने पनि मेरो त्यसमा गुनासो केही पनि छैन तपाईँले फोनमा चाहिँ कुरा गर्नुभएको छैन फोनमा मम्मीसँग कुरा गरेको छु बोल्नुहुन्छ मम्मी राम्रोसँग बोल्नुहुन्छ झैँ यस्तै हो अब जे हुनु छ भइहाल्यो छोरीलाई राम्रोसँग हेर्नु हजुरको राम्रो सुन्न पाइयोस् ज सधैँ उन्नति प्रगतिको बाटो हिँड्नु अब यस्तो छ उस्तो छ भनेर तपाईँले ससुरालप्रति गुनासो गर्नु पर्दैन यस्तै हो अहिलेको समाज नै यस्तै छ तपाईँले त्यसमा टेन्सन लिनु पर्दैन बिस्तारै बिस्तारै सबै ठिक हुन्छ जहाँसम्म मलाई लाग्छ भन्ने कुरा मम्मीको चाहिँ त्यो रेस्पोन्स छ नि बुवाको चाहिँ तपाईँप्रति छ मम्मीको त्यो रेस्पोन्स छ बुवाको त्यो छैन बुवा चाहिँ बोल्नु भएको छैन अहिलेसम्म बुवाले मलाई पनि देख्नु त देख्नु भएको छ होइन तर बोल्नु चाहिँ भएको छैन अहिलेसम्म बोल्नु भएको छैन ठिकै छ कहाँ देख्नु उहाँकै उसकै गाउँमा जाँदाखेरि पहिला उसको गाउँ नजिकै थियो त्यति धेरै टाढा थिएन गाउँ पनि जस्तै मेरो पहिलाको घरबाट काभ्रे भक्कुने बेसीबाट लगभग त्यस्तै एक डेढ घन्टाको बाटो थियो अनि पहिला त्यस्तै कामको सिलसिलामा म पुगेको थिएँ गाउँमा त्यो बेलामा देख्नु भएको थियो ठिकै छ उहाँलाई जहिले खुसी लाग्छ होइन जहिले आफ्नो छोरी ज्वाइँ भनेर सम्झिनुहुन्छ त्यसले बोलाउनुहुन्छ सुरु सुरुमा चाहिँ कतिको बाधा व्यवधान भयो जस्तो तपाईँलाई छुटाउनका लागि तपाईँलाई अझ तपाईँलाई फर्काउनका लागि सङ्गीताजी त्यस्तो त खासै केही भएको थिएन अब यसो खबर सुनेपछि त यसो खोजी त हुन्छ नि खोज्नु चाहिँ भएको थियो अनि त्यसपछि हामीले फेसबुकमा फोटो राखिदिउँ क्या त्यसपछि अनि उहाँहरूले अब फेसबुकमा फोटो राखेपछि सबैले थाहा भइहाल्छ भनेर त्यसपछि चाहिँ अब होस् भनेर अनि छोडिदिनु भयो त्यसपछि उहाँहरूले खोज्नु भयो कति दिनपछि तपाईँहरूलाई अपडेट गराउनु त्यस्तै हामीले त त्यही दिनै हो एकै दिनमा मम्मीलाई चाहिँ गरिनँ मैले दिदीलाई खबर दिएको थिएँ त्यसपछि दिदीबाट सबैजनालाई थाहा भयो हजुर प्रसङ्ग व्यवसायको होइन म हुन त व्यवसायको प्रसङ्गबाटै उहाँ अलिकति भावुक पनि हुनुभयो एउटा जीवनमा मिलेका खुसीहरू सँगालेर चाहिँ बाँध्ने हो भने धेरै होला तर यो खुसीलाई तपाईँले एकदम अमूल्य खुसीको रूपमा पनि लिनुभयो होला यति बेला त्यो ठुलो व्यवसाय तपाईँको हातमा परेको छ सोच्नु भएको थियो यो छोटो समयमा यति धेरै दर्शकको माया पाउँछु अनि यति ठुलो व्यवसाय मेरो हातमा पर्छ मैले त्यस्तो धेरै चाहिँ सोचेको थिएन अब मैले पहिला पनि गर्न त धेरै व्यवसायहरू गरेँ मैले भने हजुरहरू सबैजनालाई तर कुनै पनि व्यवसाय सफल हुनको लागि त्यो पछाडि एकजना सपोर्ट गर्ने मान्छे हुनुपर्छ कि केही नभए पनि एकजना सपोर्ट गर्ने मान्छे हुनुपर्छ त्यो सपोर्ट मैले पाएको थिइनँ जे पनि डिसिजन लिनु पर्थ्यो जे पनि काम गर्नु पर्थ्यो प्रायः आफ्नै डिसिजनमा भएर धेरै कामहरू अब गर्दा गर्दै नजानेर भनौँ या अब सपोर्ट गर्ने मान्छे नभएर भनौँ असफल भएँ अनि टिकटक पनि मैले खासै अब त्यस्तो यसरी सबै
यति धेरैले चिन्नुहुन्छ धेरैले माया गर्नुहुन्छ भन्ने हिसाबले बनाएको चाहिँ होइन होइन एउटा इन्टरटेन्मेन्टको हिसाबले टाइम पासको हिसाबले बनाएको थिएँ तर यहाँसम्म अहिले यो अवस्थासम्म आयो होइन यति धेरै साथीहरूले यति धेरै दर्शकहरूले मन पराइदिनु भएको छ यति धेरै विश्वास गर्नुभएको छ सबैले माया गर्नुभएको छ अब विश्वास गर्दा गर्दै यति धेरै माया गर्दा गर्दै यत्रो ठुलो व्यवसाय सुम्पिनु भएको छ होइन विश्वास गरेरै सुम्पिनु भएको छ मेरो दिदीहरूले धेरै खुसी लागिरहेको छ यो जो पाए त्यसले यस्तो अवसर पाउँदैन यो पाएको अवसरलाई म एकदम आफ्नो तर्फबाट जति हुन्छ राम्रो गर्ने कोसिस गर्नेछु तपाईँलाई जस्तो यहाँ चाहिँ 50% सेयर दिएको छ यस्तो छ 50% सेयर 20% सेयर भन्दा नि म चाहिँ के बुझ्छु भने मलाई सपोर्ट गरेर मेरो दिदीहरूले जस यो व्यवसाय सञ्चालन गरिदिनु नै ठुलो कुरा हो कि 50% 20% सेयर भनेको त आफूले जति राम्रो गर्दै गयो भोलि पर्सि त यो पसललाई मैले अब उहाँहरूले लगानी गरिदिनु भएको छ भोलि पर्सि ल दिदी राम्रो गरेँ मैले यो एकदम राम्रो भएको छ व्यवसाय हजुरले पनि लगानी गरिदिनु भएको छ यति चाहिँ तपाईँलाई मैले दिएँ भन्ने हिसाबले दिँदा पनि उहाँहरूले हुन्छ भन्नुभएको छ कि एकदमै धेरै खुसी लागिरहेको छ यस्तो सपोर्ट गर्ने मान्छे हतपत पाइँदैन कि त्यही भएर मेरो लागि एकदमै भगवानै भएर आउनु भएको छ कि भाइसँग चाहिँ जसरी उहाँहरू जोडिनु भयो कसरी चाहिँ मिल्यो उहाँहरूसँग जोडिनु भयो यसो छ अब टिकटकबाट इन्टरभ्यू भयो होइन खरो मिडिया अन्तर्गत हामीले प्रथम इन्टरभ्यू दियौँ पहिलो इन्टरभ्यू दिँदाखेरि त्यही इन्टरभ्यूकै मार्फतबाट अब मेरो भाग्य भनौँ कि के भनौँ होइन अब यस्तै साथीभाइ यस्तो अब मिडियाकर्मी सञ्जाल अन्तर्गत होइन दिदीहरूसँग भेट भयो भेट हुँदाखेरि अब उहाँहरूलाई म पनि सोधेँ जस्तो लाग्यो अब विश्वास गरेर यति धेरै व्यवसाय यति ठुलो व्यवसाय सुम्पिनु भएको छ एकदमै धेरै खुसी लागेको छ यही अन्तर यही भनौँ मिडिया मार्फत नै उहाँहरूसँग भेटघाट भयो मिडियाले तपाईँलाई यो 16-17 दिनमै आधा करोडको मालिक बनाए एकदमै मिडियाबाट नै भयो यो कुरा चाहिँ यो अवस्थामा पुग्दै गर्दा तपाईँले जसरी अघि भन्नुभयो रमेशजीले कुनै न कुनै समय आफ्नो व्यवसायबाट सक्सेस होइला भन्ने चाहिँ सोचेको थिएँ तर यति छिटो भन्ने चाहिँ सोचेको छैन भन्ने खालको एउटा आशय दिनुभयो तपाईँले चाहिँ सोच्नु भएको थियो सङ्गीताजी यसरी सफल हुन्छ या हामी चाहिँ यति छिटो आम दर्शकको मायाबाट यति ठुलो व्यवसायमा संलग्न हुन पाउँछ भन्ने उहाँले अब योभन्दा अगाडि नै धेरै कामहरू गरिसक्नु भएको थियो त्यो कामहरू त्यति धेरै सक्सेस भएको थिएन कि अनि अब काठमाडौँ पनि एउटा व्यवसाय गर्छु भनेर आएको थियौँ हामी त्यसै क्रममा दिदीहरूले भेट्नु भएछ भनौँ न इन्टरभ्यूहरू हेर्नु भएछ काठमाडौँ आएको कति भयो त्यही एक महिना जति हुन लाग्यो भनेको तपाईँहरू काठमाडौँ बस्नु भएको होइन अगाडि होइन के अब चाहिँ गर्न पर्यो भनेर अब गाउँमा बसेर नि भएन काठमाडौँ गएर यसो केही व्यवसाय गरेर बसौँ न भनेर हामी आथ्यौँ अनि त्यसै क्रममा दिदीहरूले हाम्रो इन्टरभ्यू हेर्नुभएछ अनि त्यसपछि हामीलाई आउँदाखेरि दिएको अन्तर्वार्ताले तपाईँहरूको जिन्दगी बद्लियो हजुर भनेको तपाईँहरू फर्किने सोचमा पनि हुनुहुन्थ्यो काठमाडौँबाट घर गयौँ हामी जान चाहिँ घर गएर अनि पछि आएको आएपछि उहाँ मात्र आउनुभएको थियो अनि त्यसपछि उहाँहरूले इन्टरभ्यूहरू हेर्नुभएछ अनि त्यसपछि अब सहयोग गर्नु पऱ्यो भाइहरूलाई केही गर्ने खालको हुनुहुँदो रहेछ उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर उहाँ दिदीहरूले सहयोग गरिदिनु भएको छ उहाँ दिदीहरू चाहिँ हाम्रो जीवनमा भगवान् बनेर आइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँको एउटा सङ्घर्षको बाटो सुरु भयो अब होइन हजुर सङ्घर्ष जति सङ्घर्ष अगाडि गर्नुभयो यो ठाउँसम्म पुग्न सकिन्छ जस्तो लागेको थिएन उहाँ दिदीहरूले सहयोग गरेर यो ठाउँमा आइपुगेको छ अब योभन्दा राम्रो हुँदै जाओस् भन्न चाहन्छु तपाईँ बस्नुहुन्छ किन्न म अहिले चाहिँ बसेको छैन मेरो बच्चा सानै छ छोरी अनि उसले केही गर्न दिँदैन कि चकचक गर्छ नि त अनि त्यही भएर अहिले चाहिँ बसेको साउने त भयो हजुर तपाईँलाई अब साथीहरूले बोलाउँदाखेरि पसलले साउने भनेर बोलाउने नत्र रमेशको श्रीमती भनेर बोलाउँथ्यो हजुर रमेशजी तपाईँलाई सङ्गीतासँग नाम जोडिँदा या तपाईँसँग सङ्गीताको नाम जोडिँदा कतिको खुसी लाग्छ अब नाम जोडिँदा भन्दा नि मन मिलेको छ दुवैजनाको होइन जीवन एकअर्कालाई सुम्पिसकेका छौँ होइन जीवन अगाडि एकदम साथ दिएर नै बढाउने हिसाबले नै हामी मिलेको हौँ एकदम धेरै खुसी लागेको छ राम्रो लागेको छ साथ तपाईँको यो जस्तो जीवनमा मिलेका खुसीका बहारहरूलाई कसरी समर्पित गर्नुहुन्छ दर्शकहरू बिच
अब खुसीको बारहरूलाई कसरी समर्पित गर्छु भन्दा पनि यो खुसी भनेको त्यस्तो खुसी दुःख सुख भनेको आउँदै जान्छ होइन. अब दुःख भयो भनेर एकदम धेरै अब तनाव लिनु पनि पर्ने अवस्था हुँदैन होइन, सम्हाल लिनुपर्छ. खुसी आयो भनेर मात्तिनु पनि भएन. यो धेरै समय तपाईँ व्यवसायबाट असफल भइसकेपछि देशै छाडेर कुनै बरु अर्को देशतिर जाउँ कि व्यवसाय गर्न नसकेपछि बरु काम गर्नका लागि भन्ने सोच पनि बन्यो? बनेको थियो सकेसम्म चाहिँ. तर मलाई जे जस्तो भयो भने आफ्नो देशबाहेक अरू देशमा गएर दुःख नगरौँ भन्ने जस्तो लाग्थ्यो पहिलेदेखि नै. अनि यो बिचमा तर धेरै कामहरू गर्दाखेरि असफल भएपछि अब अन्तिम उपाय भनेको त विदेशतिरै हो कि जस्तो पनि लाग्न थाल्यो एक हिसाबले. अनि ठिक छ नि त, अब नेपालमा केही हुँदै भएन भने पैसा त कमाउनु पऱ्यो, काम त गर्नु पऱ्यो जे गरी भने भन्ने हिसाबले. अनि ठिक छ, एकचोटि बाहिर पनि पुगेर आउँछु अब भनेर गल्फ कन्ट्री मैले ट्राई गरेको थिएँ, दुबईको लागि, युएईको लागि ट्राई गरेको थिएँ. सफल पनि भयो, गएँ. तर वहाँ पुगेपछि त्यस्तै अब कोरोनाको टाइम थियो, त्यो बेलामा मैले भनि पनि सकेँ अस्ति खरो मिडियामा पनि, कोरोनाको टाइम थियो. कोरोनाको टाइमले गर्दाखेरि अलिकति असहज भयो अनि फर्किनु पऱ्यो, नेपाल आउनु पऱ्यो. दुबई पुगेर नै फर्किनु भयो काम गर्न? हजुर, दुबई पुगेर लगभग त्यहाँनिर अराउन्ड त्यस्तै 45 days 45 days जति बसेँ. 45 days पछाडि नेपालै फर्किनु नै पऱ्यो, फर्किनु पऱ्यो. नेपाल आएर पनि त्यस्तै भयो, लकडाउन भयो. त्यही लकडाउन नेपाल आएपछि, लकडाउन भएपछि नै मैले टिकटकको सुरुवात गरेर आज यहाँसम्म पुगेको छु. लकडाउनले तपाईँलाई चाहिँ जनदर्शकको बिचमा चिनाउने माध्यम भन्यो? हजुर, विदेश गएर असफल भएर फर्किँदाखेरि पनि नेपालमा आएर भन्छ नि केही नराम्रो भयो भनेर आत्तिनु हुँदैन, राम्रैकै लागि हुन्छ भनेर भन्छ नि त सबैजनाले होइन. जे होस् राम्रै भयो कि. अहिले म सायद विदेशमा खाडी मुलुकमा बसेर दुःख गरिरहेको भए यति धेरै साथीभाइहरूको यति धेरै दर्शकहरूको माया पाउँदै नै थिएँ होला कि. तर यो माया पाएको छु, धेरै खुसी लागेको छ. विदेशमा गएर असफल भयो भने अहिले अब नेपालमा सफल व्यावसायिक बन्ने कोसिस गर्नेछु. हजुर, तपाईँलाई अहिले साथीहरूको चाहिँ कस्तो रेस्पोन्स? एकदम साथी साथीहरू चकित हुनुहुन्छ. अब पहिला यस्तो यस्तो थियो होइन, अब पहिलेदेखि अब दुःख गरेको मान्छे होइन, तैँले त दुःख गरे हो, यस्तो यस्तो जे काम गर्दा पनि सफल भएको छैन, यति धेरै मान्छेहरूले माया गर्नुहुन्छ, यति धेरै साथीभाइहरूले विश्वास गर्नुहुन्छ होइन, दिदीहरूले विश्वास गरेर त्यत्रो ठुलो व्यवसाय सुम्पिनु भएको छ, यसलाई राम्रोसँग गर्नु. अब आगामी यो आगामी दिनमा चाहिँ पहिलाको जस्तै गरी व्यवसायहरू असफल नहोस्, अब आउने अब गरिरहेको व्यवसाय चाहिँ एकदमै सफल होस्, हाम्रो यही आशीर्वाद छ साथीको नाताले भन्नुहुन्छ. हुन्छ, सङ्गीतालाई पहिला साथीहरूले जस्तो विवाह गरिसकेपछि जस्तो पोजिटिभ नेगेटिभ कुराहरू पनि आयो होला होइन, किन चाहिँ आफ्नो जात छोडेर अर्को जातसँग गइस् भन्ने टाइपले साथीहरूले चाहिँ भन्नुभयो कि भन्नु भएन? अझ अलिकति कठोर हुन्छन् जस्तो नेवारी वर्गहरू चाहिँ भन्छन् पनि होइन, आफ्नो जातभन्दा अर्को जातसँग गयो भने त घरमा जीवनभर छिराउन दिँदैनन् भन्ने त्यो एउटा नेवारी परम्परा रहेछ होइन. त्यस्तो त केही भनेन साथीहरूले. सँगै पढ्ने साथीहरू, कलेज पढ्ने साथीहरू पनि थियो धेरैजना, उहाँलाई चिन्नुहुन्थ्यो. अनि मैले चाहिँ प्रायः उहाँ भनेर ढाँटेरै बोल्थेँ कि साथीहरूलाई. अनि बिहे गरिसकेपछि थाहा भयो अनि किन ढाँटेको यसरी भन्थ्यो कि. अनि अब ढाँटेन भने त तिमीहरूले फेरि मैले त्यस्तै भन्दै घरमा कुरा लाउला, तिमीहरूले फेरि हामीलाई एक हुन नदिएला, त्यही भएर मैले तिमीहरूलाई ढाँटेको थियो भन्थेँ कि मैले. अनि केही छैन, राम्रो होस्, अब राम्रो गरी खाऊ भन्नुहुन्थ्यो. त्यस्तो नराम्रो त केही भन्दैन थियो साथीहरूले. तपाईँलाई अहिले डर चिन्ता पिर भनेकै समाजको मात्र भएन? मलाई त त्यस्तो केही छैन. एउटै जिल्लावासी हो, पहिला चाहिँ एउटै थियौँ. उहाँहरू नि काभ्रे बस्नुहुन्थ्यो. अनि पहिलाको घर सरलाई भए पनि उहाँहरू काभ्रे बस्नुहुन्थ्यो. अनि काभ्रे बस्ने क्रममै हाम्रो भेट भएको. अनि अहिले चाहिँ हामी काभ्रे छोडेर सरलाई नै गइसक्यौँ. तपाईँहरू चाहिँ सरलाई सर्नुभयो? हजुर, उहाँहरू भनौँ न अब भनेको त उहाँहरूको घरमा चाहिँ तपाईँहरू सर्नुभयो. तपाईँको भकुन्डी नै हो, काभ्रे हो. उहाँहरू पहिला भकुन्डी बेसी बस्नुहुन्थ्यो. मेरो काभ्रे मङ्गलटार. हजुर, मङ्गलटारको मान्छे. तपाईँको माइती त अहिले पनि मङ्गलटार नै छ? हजुर हजुर, माइती चाहिँ मङ्गलटारै हो अहिले पनि. हामी जिल्लावासी चाहिँ रहेछौँ भनेर बुझौँ होइन. हजुर, अर्को कुरा जस्तो यो व्यवसायमा तपाईँको काम चाहिँ जस्तो व्यापारै रहन्छ कि या काउन्टरमा बस्न रहन्छ? काउन्टरमा बस्न त अब त्यस्तो बस्ने, काउन्टरमा बस्नलाई व्यवसाय गरिसकेपछि त्यो काउन्टरमा मात्रै बस्न पाउने भन्ने हुँदैन कि होइन. व्यवसाय गरेपछि हरेक जिम्मेवारी हुन्छ आफ्नो,
होइन यो व्यवसायको जिम्मेवारी पुरा लिइसकेको मान्छे होइन म त काउन्टर बस्नको लागि मात्रै भनेर त यो व्यवसाय सुरु गरेको होइन मैले होइन जसरी हुन्छ व्यवसायलाई सफल बनाउनेतिर त लाग्नु पऱ्यो यसमा केही कमी कमजोरी छ यसलाई कसरी चाहिँ अझै माथि उकास्ने व्यापार व्यवसायलाई कसरी बढाउने कसरी मार्केटिङ गर्ने भने त आफूले प्लान बनाउनु पऱ्यो त्यही अनुसार काम गर्नु पऱ्यो कुर्सीमा मात्र बस्नको लागि त मैले पक्कै पनि यो व्यवसाय सुरु गरेँ होइन होइन अब राम्रोसँग गर्ने प्रयासमा छु म यति ठुलो पसल छ होइन बाहिर पनि अब यो मेन रोड अगाडि नै हो काठमाडौँको अलिकति व्यस्त सहर पनि भन्छन् दिल्ली बजार यो दिल्ली बजारमा तपाईँले यो खोलिसकेपछि साथीहरूको टिकटकबाट फोन आउने मेसेज आउने चाहिँ भएको छैन आएको छ फोन आउने साथीभाइको जस्तै अब यो पसलको भिडियो हालिसकेपछि कन्ट्याक्ट नम्बर सहित नै हालेको थिएँ मैले धेरै धेरै टाढादेखि आउनु भएको छ होइन अहिले आउने क्रम जारी नै छ तपाईँको नेपालगञ्जदेखि मेरै लागि भनेर तपाईँको दिनरात नभनिकन दुई तिन दिन लाग्ने बाटो आउनु भएको छ साथीभाइहरू हिजै आएर बसिसक्नु भएको छ अहिले आउँदै हुनुहुन्छ तपाईँको धादिङदेखि पनि आउँदै हुनुहुन्छ कल गर्नुभएको थियो अहिले भर्खर म हिँड्न लागेको भाइ भन्नुभएको थियो एउटा दिदीले अनि जस्तै यता धरानतिरबाट आउने क्रम जारी नै छ धेरै टाढा टाढादेखि भाइको पसल दाइको पसल साथीको पसल छोराको पसल भनेर आउने क्रम जारी नै छ माया गरेर सबैजना आइदिनु भएको छ धेरै धेरै खुसी लागेको छ व्यवसाय चाहिँ राम्रै फर्स्ट होला जस्तो यो हेर्दाखेरि चाहिँ साथीभाइ दर्शक होइनहरूको मायाले गर्दा चाहिँ व्यवसाय फर्स्ट होला जस्तो भएको छ अनलाइनबाट पनि तपाईँले अब सामानहरू पठाउनुहुन्छ अनलाइन अहिले सुरु नै गरिसकेको छैन अब भर्खरै आज ओपनिङ भयो अब अनलाइन पनि सुरु गर्नेवाला छौँ हामी अनलाइनबाट पनि तपाईँहरू सप्लाई हजुर अनलाइनबाट पनि गर्छौँ अर्डर आयो भने अनलाइनबाट पनि सामानहरू कुरियर गरिदिने काम गर्छौँ हामी नजिक नजिकको कि टाढा टाढासम्म पनि गर्छौँ हामी टाढाको नजिकको सबै ठाउँतिर गर्छौँ हजुर यो अनुभव पहिलो भए पनि तपाईँको लागि 15-20 दिनमा एकदम आनन्दमय मजाले सबै कुरा जानिने भयो हजुर एकदम अनुभव पहिलो भए पनि गर्दै जाँदा नआउने नजान्ने काम भनेको केही पनि छैन गरिसकेपछि जे काम पनि आउँछ सबै कुरो सबैले आमाको पेटबाटै सिकेर आउने कुरो भएन होइन सबै कुरो देखेपछि गरेपछि सुनेपछि अनि बल्ल बुझिने कुरा हो थाहा हुने कुरा हो होइन जीवनका पाइला पाइलामा भोगेका कथाहरू पनि तपाईँको अन्तर्वार्ताहरूमा आए होइन अगाडिका कुरा मैले जस्तो एउटा प्रेमका कुरा अलि बढी नै यो अन्तर्वार्तामा रहेको हुनाले छोड्न चाहे जस्तो तपाईँले बढी मन पराउनु भएको थियो कि सङ्गीताजीले दुवैजनाले एकजनाले राखेको प्रस्ताव चाहिँ त्यस्तो भएन दुवैजना कुरा गर्दै गयो कुरा गर्दै गएपछि अब त्यो मन मिलेको नै पत्तै भएन कि भनेको कसैले प्रस्ताव प्रेम प्रस्ताव राख्यो होइन अब जस मन पऱ्यो दुवैजनालाई मन पऱ्यो माया लाग्यो हेर्दाखेरि होइन माया लाग्यो अब फर्स्ट सुरु देख्दाखेरि नै अब जीवन बिताउने चाहिँ ऊसँगै हो कि जस्तो पनि लाग्यो मलाई होइन त्यस्तो पनि लाग्यो त्यो हेर्दाखेरि अब कुरा गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि एकदम मन मिल्यो त्यही भएर दुवैजना सहमतिमै बिहे गऱ्यौँ अब कलेजमा चाहिँ एउटै क्लासमेट भएको हुनाले होइन एउटै के होइन एउटै क्लासमेट भन्दा नि ऊ अब टुवेल्भ चाहिँ प्लस टू चाहिँ सँगै हो होइन प्लस टू इलेभेन टुवेल्भ सँगै हो ऊले एजुकेसन लिएर पढेको थिएँ मैले म्यानेजमेन्ट लिएर पढेको थिएँ अनि क्लास चाहिँ छुट्टा छुट्टै थियो तर भेट चाहिँ ब्रेकमा भइरहेको थिएँ भेट ब्रेकमा अब भइरहन्थ्यो भनौँ न हजुर मैले भन्न खोजेँ जस्तो क्लासमा जुन रूपमा तपाईँहरू एउटा साथीत्वको भावले जोडिनु भएको थियो बाहिर चाहिँ देखिँदा प्रेमीले आफ्नो व्यक्तिगत तौरमा प्रेमको भावबाट तपाईँहरू जोडिनुहुन्थ्यो होइन र त्यहाँ नदेखाउने प्रेम हुन्थ्यो भनौँ न होइन समाजले छुटौला कि भन्दा भन्दै त्यो डर चाहिँ कति वर्ष कुर्नु पऱ्यो यस्तो हुन्छ मलाई चाहिँ खासै त्यस्तो डर भन्ने चाहिँ लाग्दैन होइन अब जस्तै यो समाजले के भन्छ होइन अन्तर्जातीय विवाह गर्दाखेरि मलाई पहिल्यैदेखि नै अन्तर्जातीय नै बिहे गर्छु भन्ने सोच थियो होइन आफ्नो जातिको यो विषयमा अब पहिला पनि बोलेको थिएँ मैले धेरै कुराहरू बोल्न चाहन्न म अब कतिले भन्दाखेरि किन आफ्नो जातको चाहिँ पाइँदैन र किन हाम्रो जातको चाहिँ राम्रो छैन र आफ्नै जातमा आफ्नै समुदायमा यो कुराको छ भने अरूलाई चाहिँ बुझाउन सकिँदैन क्या त्यही भएर मैले यो कुरामा धेरै बोल्न चाहिनँ मलाई त्यस्तो चाहिँ अरू कास्ट आफ्नो कास्ट त्यस्तो केही लाग्दैन दलित होइन जनवर्ग त्यस्तो केही पनि लाग्दैन सबैजना मान्छे हो होइन मान्छे भएपछि मन मिल्नु पऱ्यो जीवनमा साथ दिने खालको हुनु पऱ्यो जस्तो लाग्थ्यो कि तपाईँलाई चाहिँ समाज बदल्नका लागि सबै एउटै हो भन्ने बनाउन चाहनुहुन्थ्यो समाज बदल्न एकजनाले सुरुवात त एकजनाबाटै गर्ने हो होइन सुरुवात त एकजनाबाटै गर्ने हो तर सबैको मन बदल्न नसकिने रहेछ कि होइन सबैलाई चित्त बुझाउन नसकिने रहेछ मेन कुरो आफूले चित्त बुझाउनु पऱ्यो होइन आफू के गर्दैछु भनेर आफू सही ठाउँमा रहन सक्नु पऱ्यो सबैको समाजको चित्त बुझाएर सबै व्यक्तिहरूको चित्त बुझाएर यो संसारमा बाँच्न धेरै गाह्रो छ मन आफूले चाहिँ मेरो यो काम हो म यो काममा निहित छु भनेर चाहिँ आफू सोच्ने अरूलाई मतलब अहिलेको जमाना यस्तो भइसक्यो कि सबैलाई मेन भनेको पैसा चाहियो
तपाई सानो जात होस् या ठुलो जात होस् तपाईसँग पैसा छ धन सम्पत्ति छ भने सजिलै स्वीकार्छ जसले पनि हैन यदि तपाईसँग धन सम्पत्ति छैन पैसा छैन तपाईको इज्जत छैन भने के पैसा छैन भने त्यो इज्जत पनि छैन के इज्जत अब यसरी बुझौं रमेशलाई एक दुई वर्षपछि त्यो समाज जुन समाजले तपाईलाई स्वीकारेको थिएन त्यो समाजले पनि बाजा बजाएर पञ्चे बाजा बजाएर घरभित्र नै नै त्यो सम्बन्धी त्यति धेरै चाहिँ मैले सोचिसकेको छैन अब मम्मी के छ उहाँको मम्मी बुवाकै मनमा छ नि उहाँहरूको त रिस मरिहाल्छ नि उहाँ त छोरी छ आफ्नो छोरीको लागि त भोलि समाजभन्दा ठुलो कुरा छोरी भनेर नि बिस्तारै बिस्तारै बदलिन् होइन होइन मैले चाहिँ यो भन्न खोजेँ होइन कि मम्मी बुवाले मैले धन सम्पत्ति कमाएपछि होइन अब अलिकति समाजको कुरा गरेँ समाजको चाहिँ हो होइन तर मम्मी बुवाले चाहिँ त्यो म भन्दिनँ मैले धन सम्पत्ति सम्पत्ति कमाएपछि मम्मी बुवाले भित्राउनुहुन्छ मलाई ज्वाइँ भनेर म त्यो भन्दिनँ कि होइन जहिले खुसी हुनुहुन्छ म जस्तो सुकै अवस्थामा भए पनि हजुरले बोलाउनुहोस् एक शब्द भन्दाखेरि म आउन रेडी नै छु कि मलाई त्यस्तो केही गुनासै छैन सङ्गीताजी तपाईँले चाहिँ जस्तो आफ्नो श्रीमानलाई जुन रूपमा एकदम धेरै दर्शकले मन पराइरहँदाखेरि तपाईँले चाहिँ हो मबाट पनि कसैले खोज्ने हो कि भन्ने चाहिँ चिन्ताहरू हुन्थ्यो कि हुन्न त किनभने उहाँलाई त कमेन्टभरि जस्तो यति धेरै माया दिनुहुन्छ होइन नै मलाई त्यस्तो कहिले लाग्दैन थियो लाग्दैन त्यो कमेन्टहरू आउँदाखेरि यति धेरै केजी फ्यान हुनुहुन्छ नि रमेशजीको त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ ओहो मेरो श्रीमानको पनि यति धेरै फ्यानहरू हुनुहुन्छ भन्ने चाहिँ लाग्छ त्यस्तो चाहिँ लाग्थ्यो धेरैले मन पराइदिनुहुन्छ माया गर्नुहुन्छ जस्तो लाग्थ्यो खुसी लाग्थ्यो तपाईँहरूको जोडीलाई नै झन् यति धेरैले माया गर्नुहुन्छ नि होइन यस्तो जोडी होस् त यस्तो भनेर कमेन्ट गर्दाखेरि झन् एकदम खुसी लाग्थ्यो मन पराइदिनुहुन्छ धेरैजनाले माया गरिदिनुहुन्छ भने खुसी लाग्छ बुद्धि पुऱ्याएरै बे गरेछु जस्तो लाग्छ हजुर तपाईँलाई जस्तो कतिपय कुराहरू उहाँको मन पर्ला कतिपय कुराहरू मन नपर्ला एकदम मनपर्ने कुरा के थियो जसले गर्दाखेरि रमेश मेरै श्रीमान हुन लागेको छ भनेर आउनु माया गर्नुहुन्थ्यो मन मिल्थ्यो हाम्रो केयरिङ बडी छ हजुर अनि तपाईँलाई अहिले पनि गाली गर्ने झगडा गर्ने चाहिँ गर्नुहुन्छ त्यस्तो हुन्न अब यस्तो ठाक्क ठुक्क भन्ने त जसको पनि हुन्छ जतिसुकै माया गर्नेको पनि हुन्छ त्यस्तो ठुलो ठुलो झगडा चाहिँ अहिलेसम्म न्यु खोजाइ हुन्छ त्यस्तो न्यु खोजाइ त त्यस्तो हुँदै हुँदैन अब सानो सानो कुरामा यसो ठाक्क सानो सानो कुरा चाहिँ निकाल्ने को हो रमेशजी हो कि सङ्गीताजी होइन त्यस्तो हुँदैन सानो सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ भइहाल्छ होइन अब दुवैको त्यस्तो धेरै त्यस्तो ठाक्क ठुक्क पर्ने त्यो हुँदैन त्यो भए पनि रिसाएर बस्नै सकिँदैन कि दुई मिनट पाँच मिनटको लागि धेरै रिसा एक घन्टा दुई घन्टाको लागि हो बढी रिसाउने चाहिँ तपाईँ के हो प्राय म नै होला जस्तो लाग्छ होइन अलिकति म नै होला जस्तो लाग्छ रिसाउँ त ऊ पनि रिसाउँछन् रिसाउँछन् अब जस सम्झाइ बुझाइ हुन्छ दुवैजनाको त्यस्तो खासै गाह्रो छैन भनेको जति रिस भए पनि त्यो रिस चाहिँ मायाले बिर्साइदिन्छ रिस भनेको सीमित टाइमको लागि मात्र हुनु पनि पर्यो नत्र त एकदम धेरै मायामा अलिकति रिस ठाको ठुको झगडा अलिकति भएन भने त्यो माया हुँदैन जस्तो लाग्छ क्या होइन अलिकति हुनै पर्छ अनि जस्तो उहाँको मन नपर्ने कुरा चाहिँ के हो मन नपर्ने कुरा त्यस्तो केही छैन अहिलेसम्म भेट्नु छैन दुई तिन वर्षसम्म चार वर्ष भयो चार वर्ष भइसक्यो चार वर्ष हजुर चार वर्षसम्म उहाँको केही नराम्रो कुरै भेट्नु भयो छैन त्यस्तो ओके यो पनि एउटा राम्रो पोजिटिभ कुरा भयो होइन किनभने नराम्रो अनि तपाईँलाई चाहिँ छैन उसको त्यस्तो नराम्रो अहिलेसम्म होइन त्यस्तो अब पहिला पनि हामी रिलेसनमा अब लभ पर्दाखेरि भनौँ न लभ पर्दाखेरि पनि त्यस्तोदेखि लिएर अहिलेसम्म त्यस्तो खासै नराम्रो भन्ने त्यस्तो केही पनि छैन मैले अर्को प्रश्न सोध्छु जस्तो तपाईँ यति धेरै पपुलर हुनुहुन्छ यति धेरै फ्यान फलोवर्स छ टिकटकमा होइन म्युजिक भिडियो खेलौँ भनेर चाहिँ तपाईँलाई कतिको अफर आइरहेको छ म्युजिक भिडियोको लागि अफरहरू त आइरहेको छ तर त्यति धेरै ऊ चाहिँ भइरहेको छैन कि अहिले जस्तै अब आफूले चाहेको जस्तोमा खेल्नलाई होइन अलिकति आफूले भनेको जस्तोमा खेल्नलाई चाहिँ मैले पाइरहेको छैन अब त्यस्तो अफर आयो भने नाइ भन्दिनँ खेल्नलाई यसमा रेडी नै छु म होइन रेडी नै छु तर अब मेन कुरो भनेको त आफ्नो यो व्यवसायलाई दिदीहरूले यत्रो जिम्मा दिनुभएको छ होइन यो व्यवसायलाई सफल बनाउने प्रयासमा लाग्छु अनि त्यसपछि सेकेन्ड भनेको त्यो लाइन त त्यो क्षेत्र त मिडिया क्षेत्र छँदैछ तपाईँको लागि अरू एक्स्ट्रा ग्राहकहरू चाहिँ कतिको आउनु हुँदो रहेछ यहाँ एक्स्ट्रा भन्नाले कस्तो मतलब तपाईँले नचिनेको भनौँ न उहाँले नचिनेको तपाईँहरू कन्ट्याक्ट भयो आउनुहुन्छ आउनुहुन्छ अब जस्तै पहिलाको अब यहाँ रेगुलर कस्टमर पनि हुनुहुन्छ पहिला हामीले अब अरू मार्फत किन पसल हल्का डेकोरेसन चेन्ज गरेर पहिला जेन्ट्सको मात्रै थियो यहाँनिर अहिले लेडिजको पनि सामानहरू राखेका छौँ जुत्तादेखि लिएर कपडाहरू सबै राखेका छौँ होइन अनि कतिले भन्नुहुन्छ पहिला यो थियो र ठिकै छ भाइ पनि राम्रो हुँदैछ राम्रोसँग व्यवसाय गर्नु भन्ने जस्तो रिस्पोन्सहरू आउँछ अनि अहिले अब जति पनि आउनुहुन्छ कतिजनाले त मलाई पहिले यहाँ सपिङ रेगुलर कस्टमरहरूले पनि चिनिरहनु भएको छ कि अब टिकटकबाट चिनिरहनु अब तपाईँले तपाईँ यहाँ अहिले कसरी भन्नुहुन्छ
हुन्छ मैले यस्तो यस्तो हो नयाँ पसल सुरु गरेको छु अनि एउटा दाईबाट मैले लिएको छु पसल किनेको हो भने साइडले ठिक छ राम्रो लाग्यो खुसी लाग्यो तपाईँ यो ठाउँमा आउनु भएको छ अब डिल्ली बजार काठमाडौँको मैती देवी चोक डिल्ली बजारमा आउनु भएको छ डिल्ली बजार पिपलबाट आउनु भएको छ डिल्ली बजार नै उज्यालो हुने भयो भने यस्तो कुराहरू गर्नुहुन्छ खुसी लाग्छ एकदम तपाईँले बत्ती बालिदिनु भयो अब बत्ती त बाले भने सबैजना खुसी हुनुहुन्छ कि माया गर्ने माया लाग्दो मान्छे आउनुभयो भनेर खुसी हुनुहुन्छ सबैजना जाँदा जाँदै अब एउटा अलि रमाइलो पनि होस् दुईजनाको कन्भर्सेसन अब टिकटकमा देखे जस्तो त नहोला तैपनि अब दुईजनाको प्रेम का भाव जाने खालको एउटा केही डायलग जास् न दुईजनाबिच त्यस्तो डायलग तपाईँले केही कुराहरू उनलाई होइन म जस्तै अब एकदम हुन्छ नि माया लाग्दा जस्तो अलिकति हुँदा ऊ हुँदाखेरि म माया लाग्दाखेरि त्यस्तै यस्तै बेलामा चाहिँ जस्तै रिसाइवरी भने सानी भनेर भन्छु होइन सानी अब हामी त मिलेर केही गर्नुपर्छ भन्ने टाइपले अब खास चाहिँ त्यस्तो के भन्नु अब के भन्नु होइन अब सानी अब मिलेर व्यवसाय सुरु गरेका छौँ होइन मिलेर साथ दिए एकअर्कालाई सपोर्ट गरेर काम गर्नुपर्छ दिदीहरूको विश्वासलाई टुट्न दिनु हुँदैन अविश्वासको अविश्वास विश्वासघाती काम गर्नु हुँदैन सानै मिलेर गर्नुपर्छ हुन्छ ओके हुन्छ थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समय दिनुभयो रमेशजी सङ्गीताजी पसल अझै धेरै फस्टाएको देख्न पाऊँ अर्कोचोटि आउँदाखेरि पुरै यो पसल अर्को पनि यो यो पल्लो पसल पनि थपेर दुईवटा ठुलो पसल बनाएको देख्न पाऊँ धेरै धेरै हस् हस् धन्यवाद प्रकृतिको धनी देश नेपाल जहाँ हजारौँ किसिमका जडीबुटीहरू पाइन्छन् हरेक नेपालीको विश्वासिलो नाम जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास प्राकृतिक स्रोत शुद्धता त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ मेरो नाम पार्वती सुवेदी रत्ननगर एक बकुल्लर हो घर मेरो म पहिला एकदम ग्यास्ट्रिकले पीडित थिएँ धेरै हस्पिटल गएँ पुरा भरतपुरका हस्पिटल जति सबै सकेको है सबै कुनमा गएर राम्रो हुन्छ भन्यो त्यहीमा गयो चेक गर्यो फेरि औषधि एक झोला लयो खायो अनि त्यो खानुन्जेरी हुन्छ डक्टरी औषधि अनि त्यसपछि उस्तै हो अब कहीँ गयो भने काठमाडौँ नर्विकमा जान पऱ्यो एकपटक भन्दा भन्दै त्यहाँ वैदिक जानुहोस् त भनेपछि वैदिक आएँ वैदिक आएर त्यति बेला सबै चेक गरेँ हलबडी नै चेक गरेर आयो अनि त्यसपछि यो औषधि खानुहोस् भनेर दिनुभयो यो औषधि खान थालेपछि त यति राम्रो भयो कि यति राम्रो भयो मैले सो आफैले पताएको थिइनँ कि यहाँ आएर यत्रो यत्रो खाना त नभएको अब यसले मलाई के काम गर्ला र भनेर त्यो आश नलगाइ गरे कामले अहिले सधैँभरि यही औषधि हो मैले त खाने डक्टरी औषधि खाँदिनँ यही हो अझ कोही कोहीले भन्नुहुन्छ धुलाले असर गर्छ नखाने भन्नुहुन्छ खै यस्तो राम्रो गरिराखे खा के को असर गर्ला र भन्ने हुन्छ त्यस्तो छैन केही नमस्कार मेरो नाम रमेश सुवेदी मेरो घर भरतपुर 11 पोखरी चोकमा रहेको छ र पहिला समस्या मेरो चाहिँ यो ग्यास्ट्रिक अम्लपित्त पानी आउने पेट दुख्ने एसिडिटी बढ्ने लगायतको चाहिँ समस्या रहेको थियो विगत 8-10 वर्षदेखि मैले अस्पतालमा देखाउने चेक गराउने औषधि खाने गरिरहेको थिएँ त्यसपछि यो टिभीमा विभिन्न विज्ञान के अरे विज्ञापनमा प्रचार सामग्रीमा यो वैदिक आयुर्वेदिक एउटा हस्पिटलको नाम सुनेपछि म यो 15 दिन अगाडि आएर चेक गराएँ त्यसपछि 15 दिन औषधि खाँदा केही कम भयो कम भएपछि अब यसले पहिलाभन्दा कम भएपछि अवश्य यसले हुन्छ भनेर फेरि अहिले आज दोहोऱ्याएर चेक गर्न आएर 1 महिनाको औषधि लिएर गएको छु विश्वास चाहिँ अहिले मलाई सन्चो हुन्छ नमस्ते मेरो नाम पुनम गुरुङ म लमजुङ बेसीसरबाट आएको यहाँ यो के अरे यो अस्पतालमा राम्रो छ भनेर घुँडा दुखेको मेरो आमा घुँडाको पीडित हुनुहुन्थ्यो अनि यहाँ टिभीमा आमाले देख्नुभएछ अनि यहाँ आएको अनि 15 दिन भयो आमालाई चेकअप गरेको राम्रो भयो अहिले पहिलाको भन्दा धेरै सुधार भएर यहाँ आमालाई लिएर आएको डक्टरले राम्रै सल्लाह दिनुभयो मुख यो के खानु हुँदैन मुख बार्न लाउनु भयो अनि त्यही अनुसार गरे आमाले राम्रो भयो पहिलाको भन्दा धेरै सुधार भयो अहिले मेरो नाम मेनबहादुर घिमिरे हो माडी कीर्तनपुर नगरपालिका 7 मैले बुवालाई पनि पहिला पास भएर लिएर आएको थिएँ है त्यो पास राम्रो भयो अहिले म पनि अरू
ठाउँ ठाउँमा गर्दाखेरि पनि यो मेरो छातीको अलिकति छाती गरुङ्गा हुने दुख्ने भएको हुँदा बौद्धिक आयुर्वेदले अरू अरूले पनि प्रचार गरेको हुँदा सन्चो हुन्छ भनेपछि म एकपल्ट विचार गर्नु पऱ्यो भनेर बौद्धिक आयुर्वेदमा आएको हुँ।